नहीं मैले पनि त्यो हेरेको थिएँ युट्युबहरूमा आएछ यो उहाँहरूको कतिपय कुराहरू प्रचारका लागि गरिएका हुन्छन् होइन फन्डाका लागि गरिएका हुन्छन् कतिपय कुराहरू व्यक्तिगत मन नपरेर गरिएका हुन्छन् यस्ता खालका तर्क कुतर्कहरू चाहिँ निश्चय नै राम्रो चाहिँ यसले परिणाम दिँदैन जस्तो आधुनिकताको नाममा काहीँ कहिले काहीँ त्यो फेसबुकमा फोटोहरू देखिन्छ बियरको रक्सीको होइन त्यो चाहिँ अतिरञ्जित हो त्यो चाहिँ गलत हो उहाँको काम राम्रो छ उहाँले यहाँ मात्रै काम राम्रो होइन भोजपुरी फिल्ममा पनि एउटा माथिल्लो तहमा सुपर स्टारमै भएर उहाँको काम राम्रो छ र उहाँको सिर्जनाहरू राम्रै देखिएका छन् अहिलेसम्म पछिल्लोपल्ट उहाँले यो बनाएको चलचित्र यो बारगाउँ चाहिँ कुन स्थितिको छ त्यो चलचित्र नहेरी भन्न सक्दैन तर विराट भट्टको चाहिँ चलचित्रमा काम गराइ चाहे यसमा होस् चाहे भोजपुरी होस् उत्कृष्ट छ नमस्कार एकदम आराम नै मौलिक संस्कृति सनातन संस्कृतिको हामीले संरक्षण गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ भोलि आउने पुस्तालाई पनि हाम्रो संस्कृति हो र हामी यही संस्कृतिबाट हुर्केर आएका हौँ भन्ने देखाउनुपर्छ हामीले त्यसकारण यस्ता किसिमका कार्यक्रमहरूले सर्जकहरूलाई स्रष्टाहरूलाई पनि प्रोत्साहन गर्छ होइन त्यसपछि कार्यक्रमले प्रोत्साहन गर्नुको अतिरिक्त हाम्रो समाजलाई पनि एउटा राम्रो सकारात्मक सन्देश दिन्छ भन्ने मैले ठानेको छु जस्तै अधिकांश अवार्डहरू हुन्छन् यिनले धेरै विवादास्पद हुन्छ नै आन्तरिक रूपमा त हामीलाई थाहा हुँदैन त्यो खरिद बिक्री भएको छ कि छैन तर प्राय एवार्डमा हामीले देख्दाखेरि जुन स्रष्टाहरूलाई को मूल्याङ्कन हुनुपर्थ्यो तिनी स्रष्टाहरूलाई पुरस्कृत गरेको पाइएको छ होइन यसो त्यो विरोध गर्ने व्यक्तिहरूको आफ्नो खालका तर्कहरू होलान् तर हाम्रो संस्कृतिलाई जगाउन महिला होस् या पुरुष होस् सबैले प्रयास चाहिँ गर्नुपर्छ एउटा महत्त्वपूर्ण कुरा हामीले सम्झिनुपर्ने के छ भने अहिले पाश्चात्य संस्कृतिको अतिक्रमण भइरहेको छ हामीमाथि र हाम्रा मौलिक र सनातन संस्कृतिहरू माथि थिचोमिचो भइरहेको छ यस अवस्थामा हामीले हाम्रो संस्कृति जोगाउनु हाम्रो धर्म हो किनभने संस्कृति जहाँ हुँदैन त्यहाँ हामी हुँदैनौँ र मुलुकको पनि अस्तित्व हुँदैन त्यसकारण संस्कृति जोगाउने प्रयासका लागि गरिएका क्रियाकलापहरूलाई म चाहिँ समर्थन गर्छु तर संस्कृतिको नाममा अवाञ्छनित अतिरञ्जित क्रियाकलापको चाहिँ सह्य हुँदैन त्यस्ता खालका क्रियाकलापलाई चाहिँ हामीले बन्दै गराउनुपर्छ जस्तो तिज आउनुभन्दा पन्ध्र दिन एक महिनादेखिबाट नै चलिरहेको हुन्छ एकदम आदान प्रदान भइरहेको हुन्छ पहिलाभन्दा अलिक फरक भएको अहिले जस्तो हजुरले भने चाहिँ पाश्चात्य भनौँ या बाहिरीको सिको गरेको भन्ने पनि बुझिन्छ धेरैको खण्डन होइन यसमा चाहिँ यसो हो अब पहिले हाम्रो जुन आजभन्दा अलिकति 50 वर्ष अगाडितिर हामी गयौँ भने त्यतिखेर तिज भनेको अघिल्लो दिन र भोलिपल्ट अथवा ऋषि पञ्चमीको दिन होइन यसरी मनाउने चलन थियो अहिले आएर अब यो पाश्चात्य संस्कृति नमनु यसलाई आधुनिकताको मोडमा यो पुगेको छ जस्तो आधुनिकताको नाममा काहीँ कहिले काहीँ त्यो फेसबुकमा फोटोहरू देखिन्छ बियरको रक्सीको होइन त्यो चाहिँ अतिरञ्जित हो त्यो चाहिँ गलत हो होइन त्यसले चाहिँ हाम्रो संस्कृतिलाई विकृत बनाउँछ र भोलिका पुस्तालाई गलत सन्देश जान्छ त्यस्तो खालको क्रियाकलाप चाहिँ हामीबाट हुनु हुँदैन कमसेकम जिम्मेवार मान्छेहरूबाट हुनु हुँदैन र यस किसिमका एवार्डले चाहिँ जस्तो अघि यहाँ हेरेँ नृत्य पनि आफ्नो ठाउँमा एउटा कल्चरल छ होइन त्यसपछि एवार्ड पनि जुन बाँडिएको छ पुरस्कार पनि ती निश्चय नै उनीहरूका रचनाहरू उनीहरूका सङ्गीतहरू जसले पुरस्कृत भए राम्रो छ टप फाइभमै पर्ने पनि राम्रो छ अब केही अतिरञ्जित काहीँ भयो होला त्यो अलग कुरा हो
तर समष्टिमा भन्दाखेरि यो नेपाली संस्कृतिलाई उत्थानकै लागि भएको देखिन्छ। जस्तो लोकगीत होस् या अन्य गीत होस् युट्युबमा आउने जुन चाहिँ सेन्सर हुँदैन, हजुर हजुर, त्यस्ता गीतहरू आइराखन जो चाहिँ समाजमा पाच्य छैन कतिपय अवस्थामा, धेरै कतिपय ठाउँबाट विरोधाभास आइराखेका हुन्छन् अनि कतिपय ठाउँबाट ठिकै त हो नि, सबै परिवार मिलेर बस्ने बसेर हेर्ने हो र गीत पनि सिङ्गल पनि हेर्ने मिल्छ भन्ने जस्ता पनि तर्कहरू आइरहेका हुन्छन्। यसमा चाहिँ मान्छेहरू बिच फरक फरक व्यक्तिको बुझाइमा भर पर्छ। जो मान्छे अभिनय गरिरहेको छ अथवा जो मान्छेले गीतको रचना गरिरहेको छ, होइन गीतको रचना गर्ने र सङ्गीत गर्ने निश्चय नै एउटा सृजनात्मक काम गरेको हो, त्यसलाई प्रस्तुति गर्नेले काहीँ काहीँ के देखिया छ भने अलिकति अवाञ्छनित अलिकति भल्गर टाइपको देखिरहेको छ। अब त्यो काम गर्नुपर्ने मान्छेले कुन मैले काम गर्नुहुन्छ, जस्तो म अहिले सर्ट लाएर आएछु, म गन्जी लाएर नै आउनु सक्ने सक्थेँ नि, गन्जी लाएर हिँड्नु हुन्छ हुँदैन भन्ने कुरो चाहिँ ममा डिपेन्ड गर्छ, होइन मैले अतिरञ्जित भएर अथवा समाजमा जुन चलिरहेको छ त्योभन्दा बाहिर गएर मैले गतिविधि गर्नुहुन्छ कि हुँदैन, चाहे त्यो कल्चरल होस् चाहे त्यो सामाजिक गतिविधि होस्, त्यो व्यक्तिमा भर पर्ने कुरा हो। अब केही केही नृत्यहरू अतिरञ्जित देखिया छन् तर गानाको भावमा गीतको भावमा म्युजिकको भावमा चाहिँ अतिरञ्जित देखिँदैन हो, काहीँ काहीँ रचनै अतिरञ्जित हुन्छ, रचनै अतिरञ्जित देखेको छ, त्यो दुई अति छ, त्यो चाहिँ त्यो व्यक्तिमा भर पर्ने कुरा हो। कुन कुरो मैले प्रस्तुत गर्नुहुन्छ, किनभने त्यो गाना गाउने अथवा म्युजिक गर्ने अथवा त्यहाँ नृत्य गर्ने कलाकार एउटा प्रतिष्ठितै हुन्, त्यसका हजारौँ शुभचिन्तकहरू छन्, त्यो शुभचिन्तकहरूले के भन्छन् भन्ने कुरो पहिले तिनीहरूले सोच्नुपर्छ है। त्यो हामीले आलोचना गर्ने आलोचना गरे तर त्यो आलोचना आउँछ भनेर पहिले नै सोध्नु, किन आलोचनाले ख्यातिमा असर गर्छ, सद्भावमा असर गर्छ हो, शुभचिन्तकहरूलाई चोट पुग्छ, त्यो चाहिँ त्यो व्यक्तिले काम गर्ने व्यक्तिले सोच्नुपर्ने हो जस्तो लाग्छ। जस्तो कतिपयले के भन्नुहुन्छ भने एक त अफर थोरै आउँछ, अफर आएको बेलामा पनि हामीले गीत गरिएन या अब गाइएन या खेलिएन र त्यो उसमा काम गरिएन, दोस्रो पटक उहाँले काम दिनुहुन्न भन्ने डरले या चाहिँ त्यो लोभले पनि यो यतातिर मोड लिएको हो कि भन्ने पनि डर होइन नि। तपाईँले एक चिज एकपल्ट गलत गरिसकेपछि त्यो सधैँ गलत हुन्छ, त्यो एउटा काम आयो फेरि अर्को काम नआउन सक्छ, गलत कामको त होइन। तपाईँले एकपल्ट चोरे जस्तो गर्नुभयो, मसँग केही थिएन मैले चोरे भन्नुभयो भने त अर्कोपल्टदेखि तपाईँले चोरे भन्छन् नि होइन। त्यस कारण त्यो आफ्नो करियरमा त्यो प्रतिभा प्रस्तुत गर्दा कतिले भने मैले प्रतिभा प्रस्तुत गरेँ भनेका छन्, तर प्रतिभा प्रस्तुत गर्दाखेरि भोलि शुभचिन्तकको उसमा समाजमा के असर गर्छ भन्ने चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। कलाकारले चाहिँ के कस्ता कुराहरू जस्तो गीत आउँदा या स्क्रिप्ट आउँदा होस् या कसरी चाहिँ त्यो नियालेर चाहिँ अभिनयमा जानुपर्छ जस्तो लाग्छ, स्क्रिप्टहरू हेर्दा होस् या नै त्यो अफर आउँदाखेरि प्रस्ताव आउँदाखेरि त्यो व्यक्तिले यो काम मैले गर्नुहुन्छ है गर्नुहुन्न निश्चय नै, कुनै भनौँ न भित्री वस्त्र मात्रै लगाएर काम गर्ने भन्ने त डाइरेक्टरले सुनाउँछ, मैले काम गर्नुहुन्छ कि हुँदैन भन्ने त्यो स्वयं काम गर्ने मान्छेले पहिले अनुभूति गर्नुपर्छ, यो काम चाहिँ मैले गर्नु हुँदैन है, भोलि यसले समाजलाई प्रतिकूल प्रभाव पार्छ भन्ने खालको सोध्नुपर्छ। अब यहाँ कतिपय मान्छे के देख्यो भने मैले काम पाएँ काम गर्दै हो, काम मेरो उत्कृष्ट सबैले मन पराएको छ भने मन त एकछिनलाई पराउँछन् नि होइन, तर दीर्घकालमा त्यसले के असर गर्छ भन्ने महत्त्वपूर्ण छ। जस्तो तपाईँहरूले काम गरेदेखि अहिलेसम्म हेर्दाखेरि कतिपय सर्जकहरू कतिपय स्रष्टाहरू अथवा कतिपय कलाकारहरू विस्थापित पनि भइरहेछन् नि, त्यो विस्थापित भएको यस्तै कारणले होइन, उसलाई दीर्घकालीन रूपमा यो क्षेत्रमा र कल्चरल क्षेत्रमा काम गरिरहनुपर्छ भने त्यसले आफ्नो सिर्जनालाई आफ्नो प्रतिभालाई एउटा संयमित भएर प्रस्तुत गर्नुपर्छ, यो चाहिँ कलाकारको एउटा धर्म हो। जस्तो पछिल्लो समय चलिरहेका चलचित्रहरू जुन छन् जुन चाहिँ आउँछन् एकैचोटि एउटै चाडपर्वमा पार्ने होइन, तिन चारवटा जुदाइदिने अब खालि उसमा नराख्ने होइन, यो चाहिँ जुन खालको जुद्ने परम्परा छ नि यसलाई चाहिँ के भन्न चाहन्छु, आफूलाई पनि घाटा निर्माता घाटा है, कलाकार आफैमा पनि त्यो दुश्मनी मोल्ने एउटा चिज भइरहेको छ। अब यो कलाकारको पक्ष चाहिँ होइन, यो निर्माणको पक्ष हो होइन, निर्माताले एकै तिथिमितिमा जुदाइरहेछन् तर कमसेकम त्यो तिथिमिति अलिकति पछि अलिकति अघि गरे भए कमसेकम दुइटै चलचित्रले राहत पाउँथे, त्यो चाहिँ भइरहेको छैन। अब यसमा मार चाहिँ बढी कलाकारलाई परिरहेछ, निर्मातालाई पनि परिरहेछन्, एकैचोटि चलचित्र आउँदाखेरि जस्तो नेपालमा कस्तो देखियो चलचित्रमा भने एउटा ट्रेन्ड ल्यायो कसैले भने जस्तो यो छुवाछुत विरुद्धको ट्रेन्ड आयो,
सबै छुवाछुतै चलचित्र भन्न थाले बिएको आयो जस्तो अहिले भन्नु न एक दुई महिनापछि रिलिज छ होइन बिए सम्बन्धी त्यो एक दुईवटा चलचित्रमा आइरहेको छ भने एउटाले त्यो ट्रेन्ड ल्यायो भने अर्कोले पनि त्यसलाई फलो गरिरहेको छ एकपल्ट लुटले ट्रेन्ड ल्याइदियो हो त्यही त्यस्तै खालका पिक्चरहरू भन्न लाग्यो भने अलिकति फरक अलिकति समाजलाई पछ्याउने खालको र अलिकति आफ्नो मौलिक विचारको प्रस्तुतिहरू भयो भने निश्चय नै ती सिर्जनाहरूले प्राथमिकता पाउँछ नै मैले पनि त्यो हेरेको थिएँ युट्युबहरूमा आएछ यो उहाँहरूको अब कतिपय कुराहरू प्रचारका लागि गरिएका हुन्छन् होइन फन्डाका लागि गरिएका हुन्छन् कतिपय कुराहरू व्यक्तिगत मन्द परेर गरिएका हुन्छन् यस्ता खालका तर्क कुतर्कहरू चाहिँ निश्चय नै राम्रो चाहिँ यसले परिणाम दिँदैन जस्तो विराज भट्ट चाहिँ लामो समयदेखि भोजपुरीमा पनि नेपाली चलचित्रमा पनि यहाँले पहिले बनाइरहनु हुन्छ उहाँको एक्सनलाई लिएर कसरी व्याख्या गर्न चाहनुहुन्छ के कस्तो लाग्छ नेपाली चलचित्रमा उहाँको चाहिँ उहाँको काम राम्रो छ उहाँले यहाँ मात्रै काम राम्रो होइन भोजपुरी फिल्ममा पनि एउटा माथिल्लो तहमा सुपर स्टारमै भएर उहाँको काम राम्रो छ र उहाँको सिर्जनाहरू राम्रै देखिएका छन् अहिलेसम्म पछि पछिल्लोपल्ट उहाँले यो बनाएको चलचित्र यो बाह्र गाउँ चाहिँ कुन स्थितिको छ त्यो चलचित्र नहेरी भन्न सक्दैन तर विराट भट्टको चाहिँ चलचित्रमा काम गराइ चाहे यसमा होस् चाहे भोजपुरी होस् उत्कृष्ट छ हस् समय सम्वादको लागि यहाँलाई धेरै हस् धन्यवाद